दर्शकबिन नमस्कार। तपाईँ मिठो मिडिया हेर्दै हुनुहुन्छ। यस्तै नयाँ ताजा भिडियो हेर्नका लागि मिठो मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अहिलेसम्म पनि जातीय विभेद अन्त्य नभएको विषयमा सरू सुनारज्यूले गृहमन्त्रीलाई प्रश्न गर्नुभएको छ। के यो जातीय विभेद कहिलेसम्म? हेर्नुहोस् पुरा भिडियो। फेसबुकमा जोडिनुहुने र निहाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा रात्रिकालीन अभिवादन। विशेष गरेर यति बेला नेपालमा पाउने 3 भएको छ र बेलायतमा पनि राति भइसकेको छ। म विशेष गरेर एउटा घटनाको बारेमा म लाइभमा आएकी छु। सँगसँगै यो सामाजिक सञ्जालमा विभिन्न यो विषयहरू लिएर जुन खालले फेरि जातीय गाली गलौज गर्नेदेखि लिएर धेरै कुराहरू आइरहेको छ। मैले यो विषयलाई पनि जोड्नको लागि म लाइभमा आएकी छु। विशेष गरेर आज एउटा घटना जुन अर्घाखाँचीमा क्वारेन्टाइनमै कोरोना भाइरसले एकातिर एउटा मान्छेलाई छुँदाखेरि छोइन्छ अनि भनेर त्यो मान्छे देख्दा पर 2 मिटर पर भाग्नुपर्ने अवस्थामा फेरि त्यही क्वारेन्टाइनमा बस्दा पनि दलितले छोएको खाएपछि, दलितलाई छोइएपछि फेरि पनि विभेद अनि हुन्छ सपना नराम्रो देख्छु अनि दलितले छोएको खाँदिन भनेर एकजना पण्डित अनि त्यो क्वारेन्टाइनबाटै अर्को क्वारेन्टाइनमा वडा अध्यक्षले नै सारिदिनु भएछ, जुन कुरा आजको कान्तिपुर दैनिकमा पनि छापिएको छ। यो यति भन्दै गर्दा फेरि यति बेला रुकुमको हत्या प्रकरणदेखि लिएर मैले जुन जातीय विभेद र छुवाछुतका घटनाहरू र यी अपराधका बारेमा चाहिँ बोल्दै गर्दा लेख्दै गर्दा सामाजिक सञ्जालबाटै मलाई धम्की दिनेहरू, मलाई नेपाल आइज तँलाई मार्छौँ, काट्छौँ, टुक्रा पार्छौँ भन्नेहरूको जमात पनि यहाँ कमी छैन। धेरै यस्ता व्यक्तिहरू चाहिँ सामाजिक सद्भाव भड्काइस, जातीय द्वन्द्व मच्चाइस भन्नेहरू पनि यहाँ कमी छैनन्। धेरै सामाजिक सञ्जालमा व्याप्त बनेको छ कि यस्ता घटनाहरूको बारेमा चाहिँ हामी चुप लागेर बसिराख्नु पर्ने अनि हामीले आवाज उठाउँदाखेरि चाहिँ अहिले सामाजिक सञ्जालमा पनि फेरि हामीमाथि नै औँला उठाउने अनि हामीलाई नै मार्छौँ, काट्छौँ भनेर धम्की दिने। मैले पटक पटक भनेको छु कि जातीय विभेद र छुवाछुतले यति सीमा नागिसकेको छ कि अनि कोरोना भाइरसले पनि जब मान्छेको दिमागमा र मान्छेको सोचमा यो विभेद गर्न हुँदैन भन्ने कुराहरूको चेत अहिले पनि नपसेको सामाजिक सञ्जाल चलाउने व्यक्तिहरू र यही समाजका ठेकेदारहरूलाई हो मैले चाहिँ बारम्बार मैले गाली गरेको, मैले चिच्याएको र मैले दया गरेको र मैले धेरै शब्दहरू खर्चेको। मैले सबै व्यक्तिलाई भनेको छैन र रुकुम घटना जुन एउटा हत्या प्रकरण अन्तर्जातीय प्रेम र विवाहले निम्त्याएको घटना जहाँ 6 जना युवकको दिनमै त्यहाँ कुटी हत्या भएको छ, जुन घटनामा त्यहाँ चाहिँ धेरै स्थानीयहरू प्रत्यक्षदर्शी छन्, धेरैले त्यो घटना लुकाएका छन्, धेरैले बङ्ग्याएका छन् र चाहिँ अहिले सिङ्गो समुदाय मात्रै होइन त्यहाँ चाहिँ यो हत्या प्रकरण र यो अन्यायको विरुद्ध आवाज उठाउनेहरू यहाँ हजारौं अन्य समुदायको अन्य व्यक्तिहरू पनि हुनुहुन्छ र मैले भनिरहेको छु। बारम्बार भनिराख्दाखेरि पनि फेरि पनि अनि न त विभेद रोकिन्छ अनि न त सुन्नेहरूले सुन्छ अनि हामी माथि नै उल्टा चाहिँ सामाजिक सञ्जाल अनि के अरे उमा चाहिँ तैँले सामाजिक अनि द्वन्द्व मचाइस, जातीय अनि युद्ध चाहिस भन्ने। सामाजिक युद्ध अनि चाहिँ द्वन्द्व चाहेको कसले हो कि मैले बारम्बार यही क्वेसन गरेको छु। तिम्रा घरमा तिम्री आमाले कुनै दिन चाहिँ अनि जातीय विभेद भोगेको छ, धारा पँधेरामा जाँदाखेरि सानो जात भनेर अनि त्यही अनि ढाड भाँचिने गरी करङका हड्डीहरू तोडिने गरी चाहिँ तिम्रा आमालाई अनि चाहिँ जातकै नाउँमा कुटिएको छ। यदि तिम्रो आमा कुटिएको हुन्थ्यो भने तिमीहरूले बुझ्थ्यौ अनि तिम्रा दिदी बहिनीलाई सानो जात भनेर अनि कसैले अनि उसको इज्जत लुटेर अनि जब पेटमा बच्चा हुन्छ अनि त्रिशुलीमा फालिदिएको तिम्रा दिदी बहिनी हुन्थे भने त्यो लास तिमीहरूले उठाउँथ्यौ भने तिमीहरूले बुझ्थ्यौ के। अनि कसैसँग प्रेम गरेको नाउँमा अनि तिम्रा दाजुभाइलाई, तिम्रा छोराहरू अनि जातकै नाउँमा एउटा दलित केटालाई अनि के अरे ज्वाइँ स्वीकार्न सकिँदैन अनि नाता गाँच्न सकिँदैन भनेर
अनि कसैले तिम्रा भाइ अनि तिम्रा छोराहरूलाई मारेको लास तिमीहरूले उठाउँथ्यौ भने अनि तिमीहरूले बुझ्थ्यौ कि एउटा पीडा कस्तो हुन्छ। अनि जातकै नाममा आफ्ना छोरी चेली गुमाउँदा, छोरी चेलीका इज्जत लुटिँदा, अनि त्यही अनि जब कसैसँग प्रेम गरेर परिवार र श्रीमानले चाहिँ त सानो जात हो भनेर अस्वीकार गरेपछि सुसाइड गर्न बाध्य भएर झुन्डिएको लास तिमीहरूले आफ्नो दिदी बहिनी छोरीको हेर्थ्यौ भने त्यति बेला तिमीहरूको दिमागमा हुन्थ्यो कि अनि के हो त, किन चाहिँ अनि यसरी विभेद भोग्दाखेरिको पीडा के हुन्छ भनेर तिमीहरूले बुझ्न सक्थ्यौ। तिमीहरूले सक्दैनौ भने तिमीहरू चुप लाग। मैले यही लाइभबाट भन्छु कि गृह मन्त्रीज्यू, यहाँ धेरै प्रकाश सपुतदेखि लिएर मीन विश्वकर्मादेखि लिएर यहाँ चाहिँ शङ्कर विशीदेखि लिएर सरु सुनारदेखि लिएर धेरैलाई यहाँ चाहिँ जातीय गाली गलौज गरिन्छ। धेरैलाई चाहिँ अनि सामाजिक सञ्जालमा चाहिँ तिमीहरू सानो जात सानो बुद्धि भनेर चाहिँ सामाजिक सञ्जालमा नै हामी माथि फेरि पनि अनि औँला उठाइन्छ, फेरि पनि जातकै कुरा गरेर हामीलाई नङ्ग्याइन्छ, हाम्रो अपमान गरिन्छ भने, समुदायको अपमान गरिन्छ भने सामाजिक सञ्जाल चलाउने र लेख्ने व्यक्तिहरूलाई तपाईले कारबाही गर्ने कि नगर्ने? अनि तपाईले यस्ता अनि फेसबुक चलाएर अनि फेरि पनि अनि सिङ्गो समुदाय र व्यक्तिलाई फेरि पनि यसरी सामाजिक सञ्जालभरि गाली बेइज्जती हुन्छ भने, अपमान हुन्छ भने त्यस्ताहरूलाई साइबर क्राइम गरेर अब चाहिँ कारबाही गर्ने कि नगर्ने? यो तपाईले गर्नुपर्छ कि हामीले एकातिर एउटा घटना घटेको पीडा छ अनि हामीले त समग्र यो समाजको चरित्र अनि यो संरचना, राज्यको संरचना अनि कानुनको कुरा गरिरहेका छौं। हामीले कुनै व्यक्ति विशेष, तिमीहरू एउटा बाहुन भनेको छैनौ, हामीले बाहुनवादको कुरा गरेको छौं। हामीले समाजको जातीय विभेद, अन्धविश्वास र चाहिँ यसैलाई टेकेर अनि चाहिँ यसैलाई मानेर जुन खालको चाहिँ विभेद, जुन खालको अपराध, जुन खालको घटनाहरू भएको छ त्यसको विरोध गरेको छौं। अनि मैले आवाज उठाउँदै गर्दाखेरि तिमीहरूले चाहिँ किन चाहिँ अनि मलाई तिमीहरूले टार्गेट गर्छौ? तिमीहरूलाई एक एक मैले हेरेको छु। सक्छौ भने तिमीहरूले मलाई मारेर देखाओ, मलाई गोली ठोकेर देखाओ। र एउटा कुरा मैले के भन्छु भने म बेलायत बसेर म लाइभमा भुकेको होइन। सरु सुनार धेरै वर्षदेखि चाहिँ छुवाछुतको लागि, महिलाहरूको लागि, धेरै बलात्कृत, धेरै यस्ता घटनाहरूको लागि गाउँ गाउँ बस्ती बस्तीमा पुगेर धेरै पुलिस प्रशासनमा चाहिँ पुगेर अनि त्यो घटना उठाएको मान्छे हो। र लकडाउनले मात्रै म यहाँ भएको। तिमीहरू सबलाई मैले भन्दैछु, म कुनै युरोपमा लुकेर बसेको छैन। म अहिले लकडाउनले मात्रै, म कोरोना भाइरसको कारणले मात्रै म नेपाल आउन नसकेको। खुल्दा बित्तिकै म खुलेलाम आउँछु। र तिमीहरूले एउटा सरु सुनारको मुख बन्द गराउला, तिमीहरूले कहीँ मारौला, कहीँ किडन्यापिङ गरौला, कहीँ केही गरौला, तर याद गर धेरै यस्ता सरु सुनारहरूको जन्म नेपालमा भइसकेको छ। र तिमीहरू सामाजिक सञ्जाल अनि चलाउने मान्छेहरू जसले चाहिँ जसरी चाहिँ धम्की दिने, जसरी चाहिँ मेरा फोटाहरूलाई अनि दुनियाँ कुराहरू लेख्ने, अनि तिमीहरू राम्रोसँग बुझ। सामाजिक सद्भाव र जातीय द्वन्द्व कसले चाहेको छ? के जातकै नाममा चाहिँ अनि हामी मारिराख्नु पर्ने? अनि हामी चाहिँ जस्ता अन्यायहरू पनि हामीले सही राख्नु पर्ने? अनि हामीले जब आफूमाथिका अन्याय जब जातकै नाममा अनि सानो एउटा प्रेम गरेकै नाउँमा जब अनि हाम्रा युवाहरूलाई मारिन्छ, अनि हाम्रा छोरीचेलीलाई बलात्कार गरिन्छ, उनीहरूलाई मर्न बाध्य बनाइन्छ, त्रिशुलीमा खसालिन्छ, अनि सबै कुरा गरिन्छ भने त्यसको आवाज उठाउँदा, त्यो अन्यायको विरुद्ध बोल्दाखेरि तिमीहरूलाई चाहिँ अनि त्यो कुरा पाच्ची नहुने? यदि चाहिँ पाच्ची हुँदैन भने यो सभ्य समाजका युवाहरू हो अहिले जसले चाहिँ आफूलाई सभ्य भनेर भनिराख्छौ। अनि तिमीहरू सुध्र न। तिमीहरूले आफ्नो घर परिवार अनि समाजलाई सुधार्नतिर लाग। र चाहिँ यस्ता खालका हत्या अनि यस्ता खालका अनि जातीयकै नाममा चाहिँ भएका घटनाहरूलाई तिमीहरूले रोक्न पर्छ। अनि जब चाहिँ एउटा समुदायलाई जातकै नाममा अनि कसैसँग प्रेम गरेको बहानामा अनि विवाह गर्ने दुईटाको इच्छा हुँदै अनि जिउँदै उनीहरूलाई कुटी उनीहरूलाई फालिन्छ भने अनि चाहिँ यो द्वन्द्व कसले चाहेको छ? अनि हामी जब बोल्यौं भने चाहिँ अनि तिमीहरूले चाहिँ सरु सुनारले द्वन्द्व चाह्यो भन्ने? हिजोको दिनमा जनयुद्ध जब चाहिँ प्रचण्डदेखि लिएर बाबुरामदेखि लिएर अहिलेको गृहमन्त्री अनि रामबहादुर थापादेखि लिएर जनार्दन शर्माहरूले बन्दुक अनि उठाएका के का लागि थिए त? अनि बन्दुक उठाउँदै गर्दाखेरि त्यति बेला चाहिँ अनि दलित समुदायले पनि त बन्दुक उठाएको थियो, बोकेको थियो। त्यति बेला अनि जातका कुराहरू थिएनन्। अनि आज चाहिँ जब चाहिँ अनि प्रचण्ड हिजोको दिनमा बन्दुक अनि बोकाउँदै गर्दाखेरि पुष्पकमल दाहाल बन्नुभयो।
अनि रामबहादुर थापा बादल के अरे थापा अनि बादल चाहिँ जब रामबहादुर थापा बन्नु भयो अनि त्यसपछि पो त यहाँ त फेरि अनि जातकै नाममा मारिनु पर्ने कुटिनु पर्ने अनि दिनदिनै यस्ता घटना हुँदाखेरि चाहिँ ती कुराले चाहिँ कसैलाई नचुने जब चाहिँ हामीले आवाज उठाउँदाखेरि अनि तिमीहरूले सामाजिक सञ्जालबाटै अनि मार्छु काट्छु तँलाई चाहिँ अनि बलात्कार गर्छु भनेर धम्की दिने यो मैले गृहमन्त्रीज्यू समक्ष यो भिडियो पुगोस् र यो अनुरोध हो कि सामाजिक सञ्जालमा जसरी चाहिँ हाम्रा चरित्र हत्या गर्ने अनि फेक आइडीहरूदेखि लिएर अनि असली आइडीहरूबाट पनि फेरि पनि कामी दमै त सानो जात दलितहरू भनेर चाहिँ दुनियाँ भन्नेहरूलाई कारबाही गर्ने कि नगर्ने अब यस्ता मुख बन्द गराउने कि नगर्ने एकातिर समाजमा अनि भोगेका हामीले एउटा विभेद छ अनि आफ्नो परिवार अनि त्यही युवाहरू घुमाउँदाखेरिको अनि जातकै नाममा जसरी मारिएका छन् त्यो पीडा र त्यो आक्रोश अनि हामीमा छ त्यही माथि चाहिँ सामाजिक सञ्जालमा फेरि अनि हामीलाई फेरि अर्को खालको चाहिँ अनि दुनियाँ कुराहरू भनेर धम्काएर दुनियाँ बेइज्जत गर्ने यो रोक्ने कि नरोक्ने अनि सामाजिक सञ्जालमा जे मन लाग्छ लेखेर धम्की दिनेहरूलाई कारबाही हुनुपर्छ र अर्को कुरा मैले फेरि पनि यही जोड्छु जुन क्वारेन्टाइनमा बस्न नमान्ने अनि ओडाबाट नै उ गरेर त्यहाँको सहयोगी बनेका एकजना दलित युवाले अनि पकाएको अनि सामूहिक त्यहाँको चाहिँ स्थानीय निकायले राखेको क्वारेन्टाइनमा म पण्डित हुँ दलितले छोको खादिन दलितले छोको खानु पर्यो भने म मर्न तयार छु भनेर त्यहाँ जातीय विभेद गर्ने अनि त्यो पण्डितलाई क्वारेन्टाइनमा अनि सार्ने हो कि ओडा अध्यक्षज्यू त्यसलाई चाहिँ कस्टडीमा हाल्ने हो अनि जब चाहिँ उसले त्यही क्वारेन्टाइन भित्रै जातीय विभेद गर्छ अनि त्यहीनिर उसले खाँदैन होइन हामीले यो माग गरेका छैनौँ कि कसैको घरमा हामी गएर खानु पाउनु पर्छ तिमीहरूका घरमा जानुपर्छ भन्ने पनि हाम्रो माग होइन र कसैलाई हाम्रो घरमा आएर हामीले पकाइदिएको खाइदिनुहोस् हजुर तपाईहरू ठुलो हुनुहुन्छ भन्ने पनि होइन तर सार्वजनिक स्थलको कुरा गर्दैछौँ सार्वजनिक सम्पत्तिको कुरा गर्दैछौँ हामी जुन सार्वजनिक रूपमा त्यहाँको स्थानीय ओडाले राखेको अनि क्वारेन्टाइनमा अनि त्यही जहाँ ओडाबाटै सिफारिस भएर त्यहाँको सहयोगी बनेका एउटा दलित समुदायका व्यक्तिले अनि सबैलाई पकाएको खाना अनि त्यो जब एउटा पण्डितलाई जब म ठुलो जात हो भनेर उसलाई पच्दैन उसलाई चाहिँ दलितले पकाएको म खादिन म मर्छु म पण्डित हो मैले सपना नराम्रो देख्छु भनेर अनि उसले त्यही विभेद गर्छ अनि भने त्यसलाई चाहिँ अनि तपाईहरूले अर्को क्वारेन्टाइनमा हजुर तपाईँ चाहिँ पण्डित हो भनेर शिफ्ट गर्ने हो कि त्यसलाई कस्टडीमा हाल्ने हो त्यहाँको ओडा अध्यक्ष जिम्मेवार हुनुहुन्छ अनि ओडा अध्यक्षले अनि उसलाई सार्ने होइन कस्टडीमा हाल्नुहोस् र फेरि पनि भन्छु भोलिसम्म त्यो ओडा अध्यक्षज्यूले अनि त्यो जुन उहाँ उसलाई शिफ्ट गर्नु भएको छ अर्को क्वारेन्टाइनमा त्यहाँबाट निकालेर अनि जातीय छुवाछुत कसुर ऐन अनुसार चाहिँ उसलाई चाहिँ कस्टडीमा हाल्नुपर्छ नत्र त्यहाँका युवाहरू उठ्नुहोस् र चाहिँ अन्य मलाई गाली गरिराख्ने तपाईँ अनि अन्य समुदायको दाजुभाइहरूलाई पनि मैले विनम्र अनुरोध गर्छु तपाईहरू पनि उठ्नुहोस् न यस्ता घटनाको अनि यस्ता विभेदको विरुद्ध तपाईहरू उठ्ने होइन कि हामीले हाम्रो अन्यायको विरुद्ध हामीले आवाज उठाउँदाखेरि अनि तपाईहरूलाई चाहिँ अनि सामाजिक द्वन्द्व मच्चाइ भन्ने तपाईहरूले हामीलाई कुटिराख्ने अनि हामीलाई तपाईहरूले अनि जातकै नाममा प्रेम गरेकै नाउँमा अनि हरेक बाहनामा चाहिँ तपाईहरूले टाउको फोर्ने हाम्रा आमाका काख रित्याउने हाम्रा दिदी बहिनीका अनि दाजुभाइहरूलाई तपाईहरूले काखबाट खोसेर लगेर अनि त्यही उकै नाममा चाहिँ जातकै नाममा अनि तपाईहरूले मार्न हुने मैले चाहिँ त्यहाँका हत्याराको कुरा गर्दैछु र हत्याराको किन चाहिँ उनीहरू सिर्जित भए त्यसको जड के हो मैले त्यसको कुरा गर्दैछु हो त्यहाँ चाहिँ त्यहाँका केही व्यक्तिहरू अपराधी छन् तर तिनीहरूलाई अपराधी बनाउने अनि यो के हो त यो समाज होइन यो समाजको संस्कार होइन परम्परा होइन जसले चाहिँ अनि जातीय विभेदलाई बढुवा दिएर अनि विभेद गर्नै पर्छ यो समाजलाई यो समुदायलाई यस्तै गर्नुपर्छ उसका छोरी चेलीलाई अनि जवानी चल्छ उसका इज्जतसँग खेल्नुपर्छ स्वीकार्नु हुँदैन भन्ने अनि चाहिँ सोच अनि संस्कार अनि मैले त संस्कारको कुरा गरेको छु मैले यो संरचनाको कुरा गरेको छु र त्यसमा तपाईहरूले साथ दिने कि नदिने र जोले तपाईहरूले अनि ट्रोल बनाउनु भएको छ मलाई तपाईहरूले जे भन्नु भएको छ मैले फेरि पनि मैले विनम्रताका साथ अनुरोध गर्दछु कि
जब कुनै पनि एउटा समुदायलाई जातकै नाममा यसरी कुटी कुटी हत्या गरिन्छ, कुनै पनि छोरी चेलीको इज्जतलाई अनि लुटेर जब पेटमा बच्चा हुन्छ उसलाई चाहिँ जातकै नामबाट अस्वीकार गरेर उसलाई बहिष्कार गरेर झुन्डिन बाध्य बनाइन्छ र पेटमा बच्चा भइसकेपछि अनि तँलाई चाहिँ म स्वीकार्दिन भनेर अनि कुनै अन्जान बनेर त्रिशुलीमा लगेर त्यो एउटा छोरी चेलीलाई जब फालिन्छ मारिन्छ भने त्यसको विरुद्धमा हामी आवाज मात्रै होइन, मैले फेरि पनि भन्छु, जब अन्याय हुन्छ, जब चाहिँ यस्ता खालका अनि विभेद र यसले चाहिँ यस्ता खालका घटनाहरू र हाम्रा समुदायका हरेक दिन जस्तो चाहिँ विभेद र अनि ज्यानै लिने घटना हुन्छ भने त्यसमा प्रतिकार हुन्छ र त्यो राज्यले रोक्नुपर्छ। मैले भनिराखेको छु र कुनै दिन अनि जसरी चाहिँ प्रचण्डदेखि लिएर अनि जनार्दनदेखि लिएर गृहमन्त्रीदेखि लिएर हिजोको चाहिँ राजतन्त्रदेखि लिएर नेपाली अनि जनताको सर्वहारा वर्गको मुक्तिको लागि त्यहाँनिर थुप्रै कुरा थिए, महिलाका कुराहरू थिए, दलितका कुरा थिए, छुवाछुत नगर्नेदेखि लिएर अनि सबै समान भनेर त्यहाँ थुप्रै कुराहरू उहाँहरूले नारा बोकेर त्यति बेला चाहिँ हाम्रो समुदायले पनि 1600-1700 अनि रगतको बलिदानी दिएको छ। अनि त्यति बेला अनि हतियार त त्यति बेला प्रचण्ड जीवहरूसँग चाहिँ यो समुदायले पनि उठाएको हो त। अनि आज त्यो हतियार अनि उहाँहरू सत्तामा हुँदाखेरि अनि आज फेरि हामी अनि यही जातकै नाममा चाहिँ हामी मारिनु पर्छ भने अनि अब आफ्नो लागि दलित समुदायले हतियार उठाउँछन् कि उठाउँदैनन्? मैले यो प्रश्न गरिरहेको छु, मैले राज्यलाई घचघचाइरहेको छु। त्यही भएर फेरि पनि त्यो समयको त्यो अवस्थाको सिर्जना नभओस् कि जातकै नाममा दलित समुदायहरू फेरि मारिनु पर्ने अनि फेरि पनि अनि हिजोको दिनमा अनि अरूको लागि बन्दुक बोक्दा हतियार उठाउँदै गर्दाखेरि आज फेरि आफ्नो न्यायको लागि अनि हामी बाँच्न पाउनु पर्छ भनेर चाहिँ त्यो हतियार उठाउने अवस्थाको सिर्जना नहोस्, हामी कहिले पनि चाहदैनौँ र यसको अन्त्य होस्, जातीय विभेदको अन्त्य होस् र जातकै नाममा यसरी कोही पनि मारिनु नपरोस् र यस्ता घटनालाई नलुकाइयोस् भनेर मैले भनिरहेको छु। तपाईहरू एक पटक सोच्नुहोस् त, जसले गाली गर्नुहुन्छ, जसले जातका कुरा उठाइ भन्नुहुन्छ, एकचोटि तपाईहरू आफ्नो छोरी चेली आफ्नो आमा अनि भनेर एकचोटि सोच्नुहोस् त, तपाईको आमा तपाईको दिदी बहिनीले यसरी नै अछुत यसरी नै धारा पँधेरा सार्वजनिक स्थलदेखि लिएर हरेक बाटो घाटोदेखि लिएर हरेक सडकका गल्लीदेखि लिएर अनि चाहिँ धारा पँधेरादेखि लिएर जहाँनिर मेला पातादेखि लिएर मन्दिरदेखि लिएर राज्यको हरेक निकायमा हरेक ठाउँहरूमा सानो जात अछुत तँलाई देख्दा साइत पर्दैन अनि चाहिँ त्यो सानो जात भनेर अनि हामी माथि चाहिँ गरिएको एउटा अपमान र विभेद तपाईको आफ्नो छोरी चेली बहिनी भनेर एकचोटि चाहिँ त्यो विभेदलाई तपाईहरू महसुस गर्न सक्नुहुन्छ? के बितेको छ हामीमा, के बितेको छ तपाईहरूले सोच्न सक्नुहुन्छ? यसको अन्त्य गर्नुस् न, तपाईँ हामी मिलेर अन्त्य गर्ने हो। तपाईहरू सबैको साथ, तपाईहरू सबैको सहयोग र चाहिँ सभ्य समाजको हामी कल्पना गर्दै गर्दा सभ्य समाज निर्माण गर्ने अनि तपाईहरू जस्तो बुझ्ने दाजुभाइ जुन अन्य समुदायको हुनुहुन्छ सबैको अनि मैले चाहिँ यति कुरा गर्दै गर्दा रुकुम हत्याकाण्डमा देखि लिएर हरेक घटनामा आज अर्को जिल्लामा एकजना दलित बालिकालाई 13 वर्षको 12.5 वर्षको त्यहाँ बलात्कारीसँग नै अनि विवाह गराइएर झुन्डिएको अवस्था छ। तपाईहरू बोल्दिनुस् न, तपाईहरू, मैले समग्रलाई भनेको छु, मैले कुनै व्यक्ति विशेषलाई भनेको छु होइन, मैले सिङ्गो महिला आन्दोलनलाई भनेको छु, मैले सिङ्गो राज्यलाई भनेको छु, कानुनको कुरा गरेको छु, मैले संरचनाको कुरा गरेको छु, मैले समाजको अनि यथार्थ चरित्रको कुरा गरेको छु। र अनि यति भन्दै गर्दाखेरि अनि तपाईहरूले अनि सरु सुनारले चाहिँ हतियार उठाउने चेतावनी दिए अनि सामाजिक सद्भाव भाड्न खोजी जातीय युद्ध चाहिँ जातीय युद्ध हामीले चाहेको छैनौं। जातीय युद्ध हुनुभन्दा अगाडि जातीय विभेदलाई अन्त्य गर्नुहोस्। यो राज्यको जिम्मेवारी हो, यो समाजको सबै व्यक्तिहरूको जिम्मेवारी हो, यो तपाईहरूको जिम्मेवारी हो, यो हाम्रो जिम्मेवारी हो र यो जिम्मेवारी तपाईहरूले पूरा गर्नुहोस् र सभ्य समाजको सभ्य व्यक्ति बन्दै गर्दा यस्ता अन्धविश्वास यस्ता कुप्रथाहरूलाई अन्त्य गर्नको लागि तपाईहरू अनि सबै साथ दिनुस् भनिरहेको छु मैले। र कुनै समय त्यस्तो नहोस्। आज अमेरिकामा देख्नुभयो नि, एउटा काला र गोरा जातिको हुँदा एउटा गोरा जातिको प्रहरीले काला जातिको अफ्रिकन एकजना युवकलाई मार्दाखेरि आज त्यहाँ चाहिँ आगो बोलेको छ, त्यहाँ कति खरबौंको क्षति भएको छ अनि त्यहाँको जनताहरू कसरी उठेका छन्। अनि नचाहेर पनि मान्छेले चाहिँ उन्मुक्ति चाहन्छ। अनि यो कुरा तपाईहरूले बुझ्नु पर्यो नि त। अनि तपाईहरू अनि जति बेला पनि सामाजिक सञ्जालमा तपाईहरूले जति तपाईहरूले जातीय गाली गर्नु भएको छ, जति तपाईहरूले चाहिँ मलाई टार्गेट गर्नु भएको छ, जे गाली गर्नु भएको छ, र मैले यही सहित भन्छु कि भोलि गृह मन्त्रीज्यूलाई एउटा निवेदन एउटा उजुरी
मैले हाल्छु कि सामाजिक सञ्जालमा अनि जातीय गाली गलौज गर्ने अनि जातीय द्वन्द अनि को सिर्जना गरी भनेर अनि हामी माथि जसरी चाहिँ म लगायत अनि सिङ्गो समुदायलाई नै जसरी सामाजिक सञ्जालमा तपाईहरूले जे गर्नु भएको छ, तपाईँ जतिको अपराधी तपाईँहरू पनि हुनुहुन्छ जसले फिल्डमा चाहिँ प्रत्यक्ष रूपमा विभेद गरेको छ नि, त्यत्तिकै अपराधीहरू सामाजिक सञ्जालमा तपाईँहरूले जसरी चाहिँ अनि फेरि पनि डोमिनेट गरेर जसरी तपाईहरू बोल्नु भएको छ, जसरी लेख्नु भएको छ अनि जसरी गाली गर्नु भएको छ, तपाईहरू पनि उत्तिकै जिम्मेवारी हुनुहुन्छ। फेरि पनि मैले भन्छु, तपाईहरू अझै पनि सुध्रिनुहोस्, तपाईहरू अझै पनि साथ दिनुहोस्। यो समाज सभ्य समाज बनाउनको लागि तपाईहरू सबैको साथ छ र त्यही साथबाट नै हामी अगाडि बढ्ने हो मैले भन्दै, र केही ट्रोल बनाइरहेका छन्, फेक आइडीहरूदेखि लिएर अनि दुनियाँ कुराहरू बनाइरहेका छन्। मैले फेरि पनि भन्छु, जातीय द्वन्द हामीले चाहेको छैनौँ र जातीय द्वन्द्वलाई सरकारले अब चाहिँ रोक्नुपर्छ कि जातकै नाममा चाहिँ कुनै पनि युवा यो समाजको हामी दलित नारीहरूलाई जातकै नाममा चाहिँ लुटिन्छ, कुटिन्छ, अपमान गरिन्छ अनि हामीलाई मर्न बाध्य बनाइन्छ र प्रेम गर्दा विवाह गर्दाखेरि हाम्रा युवाहरूलाई कुटी कुटी अनि मारिन्छ भने अनि अब यसको अन्त्य र चाहिँ अनि त्यो चाहिँ तपाईहरूले रोक्नुपर्छ। यदि रोकिएन भने अनि त्यसको जिम्मेवारी पनि हुनुपर्छ। यो किनकि यो मैले धम्की होइन, मेरो च्यालेन्ज होइन, यो हामीले भोग्दै आएको विभेदले अब हामीलाई अति नै बढी भएको छ। त्यसैले तपाईहरूले फेरि पनि बुझ्ने कोसिस गर्नुहोस् र फेरि पनि तपाईहरू सुध्रिनुहोस्। सामाजिक सञ्जाल चलाउनेहरू, लेख्नेहरू तपाईहरूले राम्रोसँग चाहिँ लेख्नुहोस् भनेर मैले फेरि पनि भन्दैछु। र गृह मन्त्रीज्यूलाई सामाजिक सञ्जालमा जसरी चाहिँ जुन खालको गाली गलौजदेखि लिएर जसरी जातीय अपमान गरेर जसरी चाहिँ टार्गेट गराएका छन्, जसरी चाहिँ तँलाई बलात्कार गर्छु, तँलाई मार्छु भनेर जसरी गरेका छन्, अब त्यसको सुरक्षा अब तपाईँले लिनुपर्छ, हाम्रो सुरक्षा। र यसको लागि चाहिँ प्रोसेस पनि हामी अगाडि बढ्नेछौँ भनेर मैले पनि यो जानकारी पनि गराउँदै म रातिमा मलाई अति नै बढी भएर म लाइभमा आएकी छु। फेरि पनि मैले भन्छु कि जुन अर्घाखाँचीमा जुन एकजना पण्डित भनेर आफूलाई चिनाउनेले जसरी दलितले छोएको म खादिनँ, म मर्छु भन्ने मान्छे जसले वडा अध्यक्षले जसरी चाहिँ त्यसलाई अर्को क्वारेन्टाइनमा ससम्मानपूर्वक राख्नु भएको छ, जातीय विभेद गर्ने अपराधीहरूलाई ससम्मान शिफ्टिङ होइन, उसलाई चाहिँ अब हनुमान ढोकातिर चाहिँ लिफ्टिङ दिनुपर्छ। अनि यो चाहिँ वडा अध्यक्षसम्म चाहिँ म भोलि पुग्नेछु र त्यो पण्डितलाई जसरी जातीय विभेद गरेर जसरी अपमान गरेको छ सार्वजनिक रूपमा, त्यसलाई चाहिँ कानुनी कारबाहीको लागि चाहिँ सबै एकजुट हुनुपर्छ भन्दै म यो लाइभबाट बिदा हुन्छु। नमस्ते।